आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइरहेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै यति बेला जनप्रतिनिधिहरू पनि नयाँ चुनिएको अवस्था छ र पालिकाहरूमा नयाँ जनप्रतिनिधि आउँदै गर्दा जनताका आकांक्षाहरू पनि चुलिएका छन्। यसै सन्दर्भमा सङ्घीय सरकारले बजेट प्रस्तुत गर्ने दिन पनि आइसकेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ र बजेट प्रस्तुत गर्दै गर्दा आज सङ्घीय संसदमा सरकारले नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्ने कार्यक्रम छ र अब आउँदै गरेको नीति तथा कार्यक्रम कस्तो आउनुपर्दछ? जनताका चाहनाहरू धेरै छन् र नयाँ जनप्रतिनिधिहरूले पनि जनताका सामु धेरै प्रतिबद्धताहरू व्यक्त गरेको अवस्था छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै अहिले आउँदै गरेको नीति तथा कार्यक्रमहरूमा के कस्ता कुराहरू चाहिँ ती विषयलाई सम्बोधन गर्नुपर्ने हुन्छ? ती कार्यक्रम जनता अथवा जनपक्षीय कार्यक्रमहरूलाई सरकारले कसरी प्रस्तुत गर्नुपर्छ भन्ने विषय यतिखेर सबैको एउटा आकांक्षा पनि रहेको छ र यति बेला गठबन्धनको सरकार छ। गठबन्धनको सरकारका सामु पनि चुनौतीहरू धेरै छन् र ती चुनौतीहरूलाई सङ्घीय सरकारले आज प्रस्तुत हुँदै गरेको यो नीति तथा कार्यक्रममा के कस्ता बुदाहरू प्रस्तुत गर्दैछ भन्ने विषयमा अर्थशास्त्रीले विभिन्न अनुमानहरू गरेको अवस्था छ। आज हामीसँग यिनै सन्दर्भमा अर्थशास्त्री प्राध्यापक डाक्टर केशवराज खड्का स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ। यहाँ आफै पनि विकासवादी अर्थशास्त्री हुनुहुन्छ। विकासको बारेमा, स्थानीय तहका समस्याको बारेमा लेख्दै पनि आउनुभएको छ। त्यो विषयमा विचार विमर्श पनि गर्दै आउनुभएको छ। आज हामी स्थानीय तहको पालिका निर्वाचन भएसँगै अब आउँदै गरेको नीति तथा कार्यक्रम बजेटको बारेमा चाहिँ कुराकानी गरौँ। धन्यवाद। अब जनताका आकांक्षाहरू पनि धेरै छन् हैन, धेरै कुरालाई सम्बोधन गर्नुपर्ने छ। मतदाताका चाहिँ एउटा विश्वास पनि जित्नुपर्ने अवस्था पनि छ। यो अवस्थामा आउँदै गरेको नीति तथा कार्यक्रममा के कस्ता बुदाहरूलाई सम्बोधन गर्नुपर्छ सरकारले अथवा गठबन्धनको सरकार छ? यहाँलाई के लाग्छ? अहिले परिवर्तित अवस्था अलिकति गाह्रो नै छ। आर्थिक रूपमा भन्ने हो भने देश एउटा अलि झन्डै सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। हुन त आर्थिक सङ्कट छुट्टै कुरा हो र त्यसो भनिरहँदा कहिलेकाहीँ यो के भनौँ अलिकति हामीले नचाहेको अवस्थाहरू पनि अन्तर्राष्ट्रिय जगतमा सृजना हुने खालको अवस्था रहन्छ भन्ने खालका धेरै तर्कहरू पनि आइरहेका छन्। तर सजिलो अवस्थामा हामी पक्कै छैनौँ। अहिले यहाँले भने जस्तै ठिकै हो, अहिले नयाँ निर्वाचन आवधिक निर्वाचन हो। यो एउटा प्रजातन्त्रको लागि ज्यादै राम्रो पनि हो। एउटा के भनौँ यो चाहिँ अभ्यास पनि हो। प्रजातान्त्रिक अभ्यासको ज्यादै ठुलो राम्रो सम्पन्न नमुना पनि हो। किनभने अवधिमा ठ्याक्क 5 वर्ष पुगेको अवधिमा दोस्रो पटक हामीले यो नयाँ संविधान अनुसार 2015 को हाम्रो सङ्घीय चाहिँ के त उसलाई व्यवस्थालाई अङ्गीकार गरेको संविधान अनुरूप हामी स्थानीय रूपमा सम्पन्न गर्न सकेका छौँ। र खुसीको कुरा के छ भने धेरै जसो यो चाहिँ के त अल्पविकसित अथवा विकासोन्मुख देशहरूमा यस्तो स्थानीय निर्वाचन यति सजिलै र यति शान्तिपूर्ण वातावरणमा भएको देखिँदैन। त्यहाँ केही चाहिँ के त के भनौँ केही मानिसहरूको ज्यानै पनि जाने अथवा इत्यादि कुराहरू हामी न्युज मिडियामा धेरै सुन्छौँ। अब छिमेकीहरूका कुरा नगरौँ यस्तो विषयमा। त्यो तुलनात्मक रूपमा नेपालमा प्रजातान्त्रिक अभ्यासमा यो अब्बल दर्जाको चाहिँ एउटा अनुभव भएको छ, अभ्यास भएको छ भन्न सकिन्छ। तर तपाईँले अहिले भने जस्तै यो विषयमा अहिले नयाँ प्रकारको एउटा चाहिँ के त जनआकाङ्क्षाको लहर पनि उर्लिएको छ। किनभने नेतृत्वमा खासै भन्नुपर्दा अहिले प्रतिपक्षमा रहेको जुन चाहिँ के त नेकपा एमाले छ, त्यसले स्थानीय तहमा झन्डै 400 भन्दा बढी 753 त्यति बढी चाहिँ के त स्थान लिएर अगाडि बढेको थियो। अहिले त्यो अवस्था उल्टिएको छ हैन। त्यसकारण नेपाली काङ्ग्रेसको धेरैजसो ठाउँमा चाहिँ के त यो चाहिँ के त स्थानीय तहमा नेतृत्व जम्न सफल भएको छ र गठबन्धनसँग सबै चाहिँ के त हिसाब गर्ने हो भने एमाले झन्डै चाहिँ के त तेस्रो शक्ति हैन, दोस्रोबाट पनि नगएर
किन पार्टीगत रूपमा दोस्रोमा छ, तर होइन स्थानीय नेतृत्वको हिसाबमा गयो भने तेस्रो शक्तिको रूपमा, किनभने गठबन्धन त एकैटा छ, पार्टी छुट्टै छुट्टै होला तर गठबन्धन त एउटै छ। त्यो गठबन्धनको हिसाबले गऱ्यो भने निकै पछि परेको अवस्था छ। त्यसले गर्दा हिजो 5 वर्षमा जे जस्ता कार्यक्रमहरू भए त्यो कार्यक्रमहरूमा जनता सन्तुष्ट त्यति राख्न सकिएको रहेनछ भन्ने यो एउटा इन्डिकेटर पनि हो। यहाँले महत्त्वपूर्ण विषय उठाइरहनु भयो कि यति बेला आर्थिक सङ्कट पनि छ, विश्वव्यापी रूपमै त्यो समस्या देखिएको छ होइन। जस्तो अहिले यहाँले भन्नुभयो रसिया र युक्रेनको समस्या छ, जसले गर्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। नेपालमा नि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले उपभोक्तालाई निकै अप्ठ्यारो शास्ति भइरहेको छ, दैनिक जीवन नै प्रभावित भएको छ। यो अहिले आर्थिक रूपमा पनि सरकारले खर्च गर्न सकिरहेको छैन, ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा लगानी गरेको अवस्था होइन होइन, नगदकै अभावको जुन हामी देखिरहेको छौँ होइन। यस्तो अवस्थामा आउँदै गरेको नीति तथा कार्यक्रम र बजेट कस्तो हुनुपर्छ, जस्तो यहाँले धेरै कुरा पृष्ठभूमिमा भनि पनि सक्नुभएको छ। अवस्थाहरू फरक छ, जनताका चाहना धेरै छन्, ती चाहनालाई सम्बोधन गर्नुपर्छ दलले अथवा उम्मेदवारहरूले भन्नुभएको छ नि त। मैले भन्न खोजेकै थिएँ, त्यस कारण नेतृत्वको सामुन्य अहिले एउटा चुनौती छ कि तपाईँले अहिले भने जस्तै विषम आर्थिक परिस्थितिमा गुज्रिरहेको यो दुःखदपूर्ण जस्तो, त्रासदीपूर्ण जस्तो आज कुनै सामानको मूल्य वृद्धि मात्रै भएन, मूल्य वृद्धि हुँदा साथै त्यो सामान त्यत्तिकै दरमा पाइन्छ कि पाइँदैन भन्ने अर्को त्रास पनि छ होइन। त्यस कारण यस्तो अवस्थामा जनजीवनलाई सुगम बनाउने किसिमले यो नीति तथा कार्यक्रम आउनु पहिलो चाहिँ के त आवश्यकता हुन्छ। किनभने राष्ट्रिय अर्थतन्त्रको स्वरूप एकातिर होला, यसका अहिले तपाईँले भने जस्तै होइन के अरे राष्ट्रिय चाहिँ के त यो मागका कुरा, यसका चाहिँ आपूर्तिका कुरा, अनि त्यसका लागि मौद्रिक व्यवस्थाको कुरा, बजेटका कुरा, राजस्व उठ्तीका कुरा, यी जम्मै होइन यो जनताको लागि पर्दा पछाडिका कुरा हुन्। किनभने जनताको लागि के चाहियो भने अहिले दैनिक जीवनमा उसले भोगिरहेको कष्टपूर्ण अवस्थाबाट अलिकति पनि राहत पाउँछ कि पाउँदैन होइन, त्यो राहत चाहिँ जनताले खोजिरहेको अवस्था छ। त्यस कारण यो जनचाहनालाई सम्बोधन गर्ने गरी होइन यो चाहिँ के त नेता कार्यक्रम आउनुपर्ने अवस्था छ। यो अर्थमा भनियो भने पहिलो कुरो परम्परागत रूपमा जुन हामी स्रोत बाँडफाँडका इत्यादिका लागि त्यहाँ भएका विभिन्न मन्त्रालयका कार्यक्रमहरूको लागि त्यसका लागि बढी प्राथमिकतामा राखेर यो चाहिँ के त नृत्य कार्यक्रम जसरी आउने गर्थ्यो त्यसमा अलिकति हटेर होइन जनचाहना कता गएको छ, समग्रमा त्यो जनचाहनालाई कसरी हामी सम्बोधन गर्न सक्छौँ, जनताका दैनन्दिन भोग्नु परेका कष्टप्रद कुराहरू अहिले भन्नुभयो नि तपाईँले, यो असाध्यै बढी चाहिँ के त यो मूल्य वृद्धिको चाप छ अहिले पेट्रोलियम पदार्थको कारणले गर्दा होइन। त्यसमा छिमेकी भारतले फेरि तपाईँको ट्याक्स चाहिँ त्यसमा कम गरिदिएर अलिकति राहत दिने अवस्था पनि पुगिरहेको छ। तर हामी कहाँ चाहिँ यही चुनावको अवस्थामै होइन 2 पटक मूल्य वृद्धि भयो। एउटा मतगणना सुरु नै नहुँदा 10 रुपियाँ बढ्यो, अनि दोस्रो पटक फेरि गरेर अहिले 180 पुऱ्याइएको छ। अर्थात् विगत 6 महिनामा झन्डै हामीले चाहिँ के त 80 रुपियाँ होइन 102 रुपियाँबाट हिसाब गऱ्यो भने 78 रुपियाँ मूल्य वृद्धि आकाशिएको छ। यति बेला नेपाल आयल निगमले आँखा चिम्लेर पेट्रोलियम पदार्थ मूल्य वृद्धि गरेको छ, त्यसमा सरकार चाहिँ मुख्य जिम्मेवार छ। यसरी मूल्य वृद्धि आकाशिएको छ, जनताको दैनिकी पनि कष्टपूर्ण बनिरहेको अवस्थामा सरकारले लोकप्रिय कार्यक्रमहरू, हिजो यहाँले भन्नुभयो नि नेकपा एमालेकै सरकारले लोकप्रिय कार्यक्रमहरू ल्यायो, जुन कार्यक्रम जनतासम्म पुग्नै सकेनन् होइन। यता नेतामुखी कार्यक्रम आयो, प्रधानमन्त्रीका नाममा धेरै कार्यक्रमहरू थुपार्यो, केन्द्रमा कार्यक्रम थुपार्यो, यसले गर्दाखेरि विकृतिहरू आयो, आर्थिक अनियमितताहरू आयो भन्दै गर्दा के त अब कस्तो कार्यक्रम आउनुपर्छ त? अब एउटा कुरो चाहिँ के हो भने हिजोको त्यो अवस्थामा स्थानीय तहमा त्यति बढी चाहिँ के त संरचनाहरू अथवा कर्मचारी नै भनौँ न, प्रशासन नै हामी सुदृढ रूपमा लान सकिरहेको अवस्था थिएन। तर अहिले 5 वर्षमा ती कुराहरू त आएका छन् नि होइन। त्यसले गर्दा होइन एउटा स्थानीय तहलाई बढी अधिकार सम्पन्न गर्ने र स्थानीय तहमै होइन आपूर्ति र व्यवस्थापन, सामग्री व्यवस्थापन, त्यो मात्रै होइन मैले देखेको त के छ भने हरेक पालिकामा केही न केही विशेष उत्पादनका व्यवस्थाहरू छन्, नभएको होइन। तर त्यसलाई उचित चाहिँ के त हामी नीतिगत सम्बोधन नगरेर त्यसको संरक्षण नगरिदिएर ती उत्पादनहरूलाई उपयोगी
रूपमा अगाडि लिएर आउन नसकिएको छ। जस्तो बजार व्यवस्था छैन होइन, यातायात हामीले पुर्याएका छौँ नि त अहिले कमसेकम यो 5 वर्षको ठुलो उपलब्धि होइन। अब यसलाई डोजर इन्जिनियरिङ पनि भनिएर कहिलेकाहीँ भनियो होइन, डोजर जता गयो त्यतै बाटो बनाइयो, यसका विविध प्राकृतिक प्रकोपदेखि आदि लिएर होइन, त्यसका चाहिँ के त यो दिगोपनका प्रश्नहरू उठाइरहेका छन्। तर पनि एक सरो कुरा चाहिँ के भने हिजो पुग्दै नपुगेका ठाउँमा आज बाटो त पुगेका छन्। बाटो पुग्ने भने सामान पुग्ने मात्रै होइन नि त, त्यहाँ भएको उत्पादन त्यो सामान फर्केर आउँदा रित्तो ट्रक लाउन नपरोस्, त्यो अवस्था पनि चाहिएको छ। डोजरी विकासमा प्राकृतिक दोहन पनि भयो, आर्थिक अनियमितता पनि भयो। डाक्टर साहब, म यो कुरामा यहाँसँग आउँछु। डाक्टर खड्का, जस्तो यति नै बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट चाहिँ समीर जोशी अहिले आउँदै गरेको बजेट, आज प्रस्तुत हुँदै गरेको नीति तथा कार्यक्रममा जनअपेक्षाहरू, जनताको चाहना के छ भन्ने विषयमा टिभी जर्नलिस्ट अहिले हाम्रो समीर जोशी बानेश्वर लगायतका स्थानीय ठाउँहरूमा, बजारहरूमा कुराकानी गर्दै हुनुहुन्छ। समीर, हजुर समीर, अहिले तपाईँले त्यहाँ स्थानीयवासीहरूसँग कुराकानी गर्दै गर्दा आउँदै गरेको बजेट र आज प्रस्तुत हुँदै गरेको नीति तथा कार्यक्रममा जनताको अपेक्षा चाहना के पाउनुभयो समीर? नवराज, जस्तो सरकारको तर्फबाट आज संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछिन्। नीति तथा कार्यक्रम आन्तरिक उत्पादन वृद्धिसहित आयात प्रतिस्थापना र चुनावी मुखी लोकप्रिय कार्यक्रम लगायतका विभिन्न केन्द्रित हुने भएको छ। यही नीति तथा कार्यक्रमका आधारमा आगामी 15 जेठमा बजेट संसदमा पेश गर्ने कार्यक्रम पनि रहेको छ। अहिले हामी बानेश्वर क्षेत्र रहेको श्री रत्न राज्य माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यसरी नीति तथा कार्यक्रम आज संसदमा चाहिँ पेश हुँदै गर्दा चाहिँ स्थानीय के भन्छन् त, कस्ता कार्यक्रम आउनुपर्छ भनेर यति बेला म बानेश्वरको रत्न राज्य माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेको छु र मसँग एकजना स्थानीय व्यक्ति हुनुहुन्छ, म उहाँलाई सोध्ने प्रयास गर्छु। यहाँलाई स्वागत। हजुर, हस्, नमस्ते। हजुरको शुभ नाम? मेरो नाम प्रकाश आचार्य, घर यही बानेश्वर। जस्तो आज सरकारको तर्फबाट संसद बैठकमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। आगामी आर्थिक वर्ष 2079-80 को लागि चाहिँ र संसदमा बजेट चाहिँ कसरी प्रस्तुत हुन्छ भनेर चाहिँ आज प्रस्तुत हुँदैछ। तपाईँले कस्ता कार्यक्रमहरू चाहिँ चाहनु भएको छ? स्थानीय भएको नाताले अघिल्लो आर्थिक वर्षमा कस्ता कस्ता कार्यक्रमहरू आए, कति पुरा भए या भएनन् लगायतका विषयहरू पनि रहेका छन्। जस्तो आज संसदमा चाहिँ यो बजेट विधेयक पारित भइरहँदा, नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा कस्ता कार्यक्रम तथा कस्ता नीतिहरू आउन् भन्ने चाहनुहुन्छ तपाईँले? कस्तो छ यसमा भनेदेखि थुप्रै, अब अहिले यो राष्ट्रपतिज्यूको मात्रै कुरा होइन, थुप्रै यस्ता बजेटहरू, नीति कार्यक्रमहरू थुप्रै आएका छन्। अब लगभग हामी पनि, मै आफै पनि 52-53 वर्ष भइसकेँ। तर कस्तो भएको छ भनेदेखि कार्यक्रम चाहिँ आउने कागजमा मात्रै, जनतालाई के पनि राहत छैन। सर्वप्रथम त यहाँ साँच्चै भन्यो भने बाँच्ने हाम्रो एउटा मौलिक अधिकार पनि छैन। किनभने घरमा महिनौदेखि फोहोरहरू चाहिँ तपाईँको यत्तिकै डुङ गनाएर बसेको छ, कसले हेर्ने हो त्यो थाहा छैन। घरमा धाराको पानीको चाहिने लाइन छ, पानी आउँदैन। अब कहिले नयाँ धाराबाट, कहिले पुरानो धाराबाट। शिक्षामा जाऊ, शिक्षामा त्यस्तै छ, अनगिन्ती जहाँ पनि गयो राजनीति मात्रै छ। स्वास्थ्यको त कुरै नगरौँ, सरकारी अस्पताल देखाउने मात्रै हो, सबै आफ्नो क्लिनिकमा आएर चाहिँ आफ्नो चाहिने डाक्टरहरूले अनगिन्ती त्यहाँ पैसा कमाउने मात्रै काम गरेका छन्। कतै पनि कुनै ठाउँबाट पनि जनता यति मरेको छ कि यति महँगी छ, त्यहाँ कसैलाई मतलब छैन। अहिले भर्खर पनि ठ्याक्कै यो अहिले स्थानीय चुनाव सकिने बित्तिकै पेट्रोलको भाउ बढेको छ, डिजेलको भाउ बढेको छ। म त के भन्छु भनेदेखि तपाईँको डिजेल पेट्रोल जब बाहिरबाट इन्डियाबाट लिएर आउनु पर्छ भनेदेखि गाडीहरू चाहिँ बन्द गराउनु पर्यो नि त। माथिदेखि नै ठुलो राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, ठुला मान्छेहरूले चाहिँ तपाईँको ठुल्ठुला बसहरू चढेर हुँदैन। तपाईँको यहाँ साइकल चढेर विदेशमा चाहिँ उहाँ उसको चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू साइकल चढेर अफिस जानु हुन्छ। हाम्रा यहाँको चाहिँ हाम्रो गर्न नहुने केही छैन। चाह्यो भने हुनसक्छ, तर यहाँ लोभी पापी धेरै छन् र धर्म सब नाश पनि भइसकेको अवस्था छ। त्यसै कारणले म के भन्छु उहाँहरूलाई भनेदेखि अब जे जस्तो भए पनि हामीले चाहिँ अब एउटा भोलिको दिन राम्रो चाहिँ होस् भनेर हामी सबैले सोचेका छौँ। त्यसको लागि महँगी नियन्त्रण होस्, सबैको घरमा पानी धाराको चाहिँ पानी आओस् र फोहोर व्यवस्थापन होस्, अब ठाउँ बस्ने चाहिँ चौताराहरू होस्, स्वास्थ्यको लागि मान्छेले निर्धक्क भएर फ्रीमा चाहिँ निःशुल्क उपचार गर्न पाउन्। त्यस्तै गरेर शिक्षामा पनि त्यस्तै होस्। यति नै हो। यही 2-3टा कुराहरू राम्रोसँग सिरियसली गरिदिनु भयो भने सब जनताहरू खुसी हुन्छन्। यो मेरो आफ्नो नितान्त व्यक्तिगत हो। यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कम्तीमा मैले बोल्न पनि पाएँ, अब के बोल्ने थाहा छैन। धन्यवाद।
नवराज, अहिले हेर्ने भने जुन सरकारले लिएर आएका जुन नीति तथा कार्यक्रमहरू कति रूपमा चाहिँ कार्यान्वयन नभएको र कति रूपमा कार्यान्वयन भएको भनेर स्थानीयबाट पनि बुझ्न सकिन्छ। लगायतका विषयहरू स्वास्थ्य, रोजगार, विभिन्न तरिकाका यी आधारभूत आवश्यकताहरू पनि कतिपय रूपमा पुरा नभएको भनेर हामीले बुझ्न सक्छौँ। अब हामी अर्को व्यक्तितर्फ केन्द्रित हुन्छ। हजुर, मेरो नाम मन्जु शर्मा पौडेल। जस्तो आज संसदमा चाहिँ राष्ट्रपतिज्यूबाट नीति तथा 2079-80 चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। 15 गते यसै विषयलाई लिएर चाहिँ बजेट विनियोजन संसदमा चाहिँ बजेट पेश हुँदैछ। जस्तो यो भइराख्दा तपाईँले चाहिँ अब 79-80 को लागि चाहिँ नीति तथा कार्यक्रम कस्तो आओस् र आज संसदमा कसरी पेश होस् भन्ने चाहनुहुन्छ? हजुर, अब नीति र कार्यक्रम प्रत्येक पटक आउँछ, राम्रो पनि आउँछ, तर आएको नीति कार्यक्रम कार्यान्वयन हुँदैन। हाम्रो सबभन्दा ठुलो विडम्बना यही छ। अब कुरा गर्ने हो भने हाम्रो यहाँ शिक्षा, स्वास्थ्य अनि फोहोरमा राजनीति छ। सबभन्दा ठुलो राजनीति फोहोरमा छ। त्यस्तै शिक्षा, स्वास्थ्य, सडक के हेर्नुहुन्छ? केहीमा पनि नीति आउँछ, जनता अलि दिन खुसी हुन्छन्, अब हुने भयो भन्यो, तर केहीमा पनि चाहिने काम भएको हुँदैन। सडक हेर्नुहुन्छ भने 3 महिना अघि त्यो सडकबाट राम्रो पिच बनेर गएको हुन्छ भने 3 महिनापछि त्यही बाटोमा जाँदा यति ठुलो खाल्डा हुन्छन् कि कुन बेला त्यहाँ दुर्घटना हुन्छ। यस्तो किन बन्छ? कार्यक्रम ल्याउँदाखेरि दिगो हुनु पर्यो। दिगो विकास भनेको त्यही हो नि। जे पनि एकचोटि बनोस्, लामो समय होस्, देश विकास हुन्छ भन्ने कुरो कार्यक्रम ल्याउँदै त्यो बुझ्नुपर्छ। अब स्वरोजगारको कुरा गर्नुहुन्छ भने देशमै यदि रोजगार पाइन्छ भने देशका युवाहरू किन त्यो खाडी मुलुकमा जान्छन्, आफ्नो परिवार छोडेर विदेश जान्छन्? यो कुराहरू पनि यस्तो कार्यक्रमहरूमा ल्याउनुपर्छ कि रोजगार आफ्नै देशमा होस्। अब शिक्षा निशुल्क भनेर सरकारले बोल्छ, नीति छ, तर अब विद्यालयहरूले विभिन्न शुल्कको नाममा हेर्नु हामी जनतालाई कति मार पारिरहेछ। छोराछोरी पढाउन गाह्रो छ हैन। सबैलाई साक्षर बनाउने हो भने त सरकारले शिक्षामा त यति राम्रोसँग ल्याउनुपर्छ नीति नियम, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। स्वास्थ्य त्यही छ। अब विडम्बना हाम्रो देशको यही छ। अब हामी जनता कार्यक्रम आएपछि अलि दिन खुसी हुन्छौँ, त्यसपछि फेरि केही छैन। त्यस्तो नहोस्। दिगो विकासको धारणा लिएर राम्रोसँग कार्यक्रम कार्यान्वयन होस्, यही मेरो शुभकामना। जस्तो आज राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट 2079-80 को नीति तथा कार्यक्रम जुन प्रस्तुत भइराख्दाखेरि चाहिँ तपाईँको धारणा अनुसार चाहिँ विभिन्न लगायतका कामहरू नभएको भनेर पाइन्छ। यो बुँदा रूपमा चाहिँ यो प्रस्तुत भइदियो भने अझ राम्रो हुन्छ भनेर चाहिँ के लाग्छ यहाँलाई? अब त्यो बुँदा रूप भन्नुभन्दा नि हामीले खोज्ने त्यही हो। जनताले हामी केही अरू खोज्दैनौँ। हामीलाई शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर र यातायात, यति हाम्रो आधारभूत आवश्यकता हो। यसैमा विभिन्न बुँदाहरूमा कार्यक्रमहरू आओस्। धन्यवाद। अहिले हेर्ने भने जनतामा ठुला त्यो आवश्यकताहरू पनि चाहिँदैन, साना साना आवश्यकताहरू पुरा गरिदियोस्, होस् राज्यले होस् भन्ने मात्रै चाहन्छन्। तर आज राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रम बजेट चाहिँ प्रस्तुत भइराख्दाखेरि अहिले विभिन्न मानिसहरूको प्रतिक्रिया आइरहेका छन् र उनीहरू भन्छन् हाम्रा आवश्यकताहरू पुरा हुने गरेर विभिन्न शिक्षा, रोजगारी लगायतका खानेपानी, सडक व्यवस्थापन लगायतका यावत विषयहरू जुन नीति तथा कार्यक्रममा समेटियो भने अझ रूपमा चाहिँ सहयोग पुग्छ कि भनेर लगायतका स्थानीयहरू बताइरहेका छन्। र यति बेला मसँग अर्को व्यक्ति पनि हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। तपाईँको शुभ नाम? मेरो नाम भरत ढकाल, म बानेश्वर वडा नम्बर 10 मा बस्छु। जस्तो आज राष्ट्रपतिज्यूबाट चाहिँ संसदमा चाहिँ एउटा पेश हुँदैछ नीति तथा कार्यक्रम 2079-80 को चाहिँ त्यो कार्यक्रम प्रस्तुत भइराख्दाखेरि चाहिँ लगायतका विषयहरू पनि समेटिन्छन् होला। तपाईँले चाहिँ कस्ता कस्ता नीति तथा कार्यक्रमहरू चाहिँ प्रस्तुत हुन् राष्ट्रपतिज्यूबाट भन्ने चाहनुहुन्छ? अब चाहना त धेरै छ, धेरै देखियो। यो चाहिँ रेगुलर कार्यक्रम हो जस्तो लाग्छ मलाई है। अब राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, त्यो हरेक वर्षमा आउने कार्यक्रम हो, तर कार्यान्वयन कहीँ पनि भएको देखिँदैन। बहुत कम, एकदमै न्यून देखेको अवस्था छ। नेपालमा चाहिँ नि समष्टिगत रूपमा लिने हो भने जर्जर अवस्था छ। राष्ट्रपति चाहिँ राष्ट्रको भइदिनु पर्यो। यो मेरो यति सुन्दर देशको म राष्ट्रपति हुँ। यो देशमा यति गरिब, यति बेमुखा जनताहरू छन्, यिनका लागि मैले केही गर्नुपर्छ भन्ने चाहिँ छातीमा हात राखेर कार्यान्वयन प्रस्तुत गर्ने र त्यसलाई कार्यान्वयन भयो कि भएन अनुगमन पनि गर्ने एउटा नीति बनाइदियो भने चाहिँ साँच्चै केही परिवर्तन हुन्थ्यो कि जस्तो मलाई लाग्छ। तर आजसम्म केही परिवर्तन भएको छैन।
जस्तो सरकारले आज कार्यक्रम तथा नीति प्रस्तुत गर्दै गर्दा संसदमा चाहिँ के कार्यक्रम तथा नीतिहरू चाहिँ पेश भए अझ राम्रो हुन्थ्यो जस्तो हेर्ने भने अब यसै विषयलाई लिएर चाहिँ यस्तै नीति तथा कार्यक्रमका आधारमा चाहिँ आगामी 15 जेठमा चाहिँ बजेट संसदमा धरि पेश हुँदैछ। कुन विषयलाई चाहिँ प्राथमिकता पाउनुपर्छ यस्तो नीति तथा कार्यक्रममा चाहिँ सरकारको प्राथमिकतामा कुन पर्नुपर्छ जस्तो लाग्छ? तपाईँ आज भाग्यले यो बानेश्वर महादेवमा आउनु भएको छ, महादेव मन्दिरको परिसरमा। यहाँ देशकै सर्वोत्कृष्ट चाहिँ पुस्तकालय रत्न पुस्तकालय चाहिँ सर्वोत्कृष्ट भएर चाहिँ नि भएको अवस्थामा आउनु भएको छ। रत्नराजी स्कुलमा आउनु भएको छ। यहाँ धेरै नेताहरूलाई उत्पादन गर्ने स्कुलमा पनि आउनु भएको छ। यो रत्नराजी स्कुल म पनि पढेको स्कुल हो। तर नीति तथा यो कार्यान्वयन प्रस्तुत गर्दाखेरि र कार्यान्वयन गर्दाखेरि साधारण कुरो नेपाली जनतालाई पानी सुलभ रूपले पानी खान पर्यो, सुलभ रूपले स्वास्थ्य हुनु पर्यो। ल चाहिँ यो स्कुल चाहिँ निःशुल्क भनेर भनिएको छ, पैसा लाग्दैन भनेको छ। तर गरिब जनताले चाहिँ पैसा तिरेर स्कुल पढाउनु परिरहेछ। सरकारी स्कुलमा पनि साँच्चैकै निःशुल्क छ कि छैन त्यो पनि अनुगमन गर्न पर्यो। र यातायात हेर्नुहोस् त अहिलेको अवस्था अस्तव्यस्त। यो चाहिँ कमसेकम अहिले यति महँगै भएको छ पेट्रोलको र डिजेलको। यसलाई यस्तो ऊर्जाको क्षेत्रमा चाहिँ नेपाल चाहिँ उत्कृष्ट रूपमा जाँदैछ, यत्रो उत्पादन हुँदैछ भएछ। राष्ट्रपतिले त्यसलाई फोकस गरेर यो सबै भात पकाउने ठाउँ हामी बिहान बेलुका जुन भात पकाउँछौँ त्यो पनि बिजुलीमा परिणत गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। आर्मीले, पुलिसले, उद्योग कल कारखानाले विद्युतमा चाहिँ लाग्नु पर्यो। अब यो चाहिँ पेट्रोल किनेर सकिँदैन, डिजेल किनेर सकिँदैन भन्नेमा चाहिँ कार्यान्वयन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। लोड सेडिङ हुनु भएन, ग्यारेन्टी पनि गर्नु पर्यो। त्यसो भयो भनेदेखि देशमा निकै ठुलो चाहिँ यो परिणत हुन सक्छ भन्ने मलाई विश्वास लागेको छ। हेर्नुहोस् यो स्कुलमा हरेक बोर्डिङ स्कुलमा गयो भनेदेखि चाहिँ नि बास्न आउने टोयलेट हुन्छ। यहाँ तपाईँ एकचोटि टोयलेट जानु होला, दुर्गन्ध भएर भित्र पर्न सक्ने स्थिति छैन। त्यसकारण स्वास्थ्य, शिक्षा र रोजगारी र विद्यार्थीहरूलाई पढाउँदाखेरि कमसेकम त्यो विद्यार्थी चाहिँ यो 10 क्लास पास भएर +2 पढेपछि चाहिँ विदेश नजाओस्, देशमै उद्योग कल कारखानामा चाहिँ आबद्ध गराउन सकोस् र उसले चाहिँ यही नेपालमा केही गर्न सकोस् भन्ने पनि खालको नीति आउनु पर्यो र रोक्न सक्नु पर्यो। त्यो रोक्न सकेको छैन। त्यसकारण त्यो पाठ्यक्रममा पनि कुनै चेन्ज गरेर भए पनि यो विद्यार्थीहरूलाई, यो युवाहरूलाई देशमा टिकाउने खालको नीति ल्याउनु पर्यो। स्वास्थ्यमा र महँगाईको अनुगमन गरेर त्यस्तो खालको चाहिँ नि गलत गरेको मान्छेलाई कारवाही गर्ने पनि यो जनताले प्रत्यक्ष देख्ने खालको चाहिँ त्यस्तो नीति ल्याउनु पर्यो। र म एउटा लास्टमा एउटा के भन्छु भने यो भ्रष्टाचारले यति चरम सीमा नागेको छ। कयौँ पुल भत्केको चाहिँ टुटेको हामी देखिरहेछौँ। पिच हुन्छ 1 बित्ताको, खर्च हुन्छ राज्यको, पिच हुन्छ आधा इन्चको, सबै घुस खाँदै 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 आधा इन्चको भएको हुनाले त्यसको अनुगमन पनि भएन, कार्यान्वयन पनि भएन। यसमा राष्ट्रपतिले चाहिँ देश सम्झेर छातीमा हात राखेर देश बनाउने प्रण गर्नु पर्यो, नेपाली जनतालाई उत्थान गर्ने खालको नीति ल्याउनु पर्यो। त्यही म भन्न चाहन्छु। धन्यवाद। अहिले समग्र रूपमा स्थानीयहरूको पनि आवाज सुनिराख्दाखेरि, मानिसहरूका विभिन्न प्रतिक्रियाहरू सुनिराख्दाखेरि चाहिँ 79-80को नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि शिक्षा, रोजगार, कृषिमा आधुनिकरण, सहुलियत लगायतका विषयमा वैदेशिक रोजगारबाट भित्रिएको रेमिटान्स लगायतका चाहिँ विभिन्न तरिकाले चाहिँ सही सदुपयोग होस् र नीति तथा कार्यक्रम यसरी प्रस्तुत होस् र बजेट विनियोजन होस् भन्ने उनीहरू चाहन्छन्। नवराज। हस् समीर, यहाँले हामीले चाहिँ सुन्यो दर्शकमाझ पनि स्थानीयवासीहरूको आवाज, यो आवाज प्रतिनिधिमूलक आवाज पनि हो र स्थानीयवासीहरूसँग तपाईँले गरेको कुराकानीको लागि धन्यवाद। अहिले हामीसँग बानेश्वर रत्नराज स्कुलबाट हाम्रा टिभी जर्नलिस्ट समीर जोशी जोडिनु भएको थियो प्रत्यक्ष रूपमा। र अहिले स्टुडियोमा पनि हामीसँग यसै विषयमा अर्थशास्त्री डाक्टर केशवराज खड्का हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई। यहाँले हाम्रो टिभी जर्नलिस्ट समीर जोशीजीले जुन कुराहरू गर्नुभयो, स्थानीयवासीको आवाज प्रतिनिधिमूलक आवाज हो, यो देशभरिकै स्थानीयवासीको आवाज यही नै हो। तर वास्तवमा यो आवाज अत्यन्तै प्रतिनिधिमूलक लाग्यो मलाई, किनभनेदेखि उहाँले स्वास्थ्य, शिक्षा, रोजगारी, होइन, फोहोर मैला व्यवस्थापनदेखि लिएर व्यथितिहरू, भ्रष्टाचार, स्थानीय तहमा भएको भ्रष्टाचारहरूको बारेमा कुराकानी गर्नुभएको छ। अहिले स्थानीय पालिकाहरूमा निर्वाचन सम्पन्न भएर नयाँ जनप्रतिनिधि आउँदै गरेको अवस्था पनि छ। राष्ट्रपतिज्यूबाट आज संसदमा प्रस्तुत हुँदै गरेको नीति तथा योजना कार्यक्रम पनि जनमुखी होस्, जनताको लागि होस् भनेर धेरै कुरा गर्दै गर्दा अर्थशास्त्रीहरूको आँखाले पनि यी कुराहरू सुनेकै हुन्छ। अर्थशास्त्रीले दिने सुझाव पनि यस्तै भइदियो हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ। के भनिरहेको छ? धन्यवाद। जनताको आकाङ्क्षालाई प्रस्तुत गर्न, सम्बोधन गर्न नसक्ने किसिमबाट हामीले कार्यक्रम गर्दा यो चाहिँ के त जनतामा वितृष्णा आएको छ। अहिले मैले जे जति महानुभावहरूको चाहिँ के त त्यो प्रतिनिधिमूलक यहाँले भन्नुभयो त्यो कुराहरू सुनियो, त्यसमा त्यो कुरो झल्किन्छ होइन कि
सरकारले जे काम गर्छु भनेर आजै आउने चाहिँ के त यो जुन छ हाम्रो नृत्य कार्यक्रम त्यसमाथि विश्वास गर्न सकिँदैन उहाँहरूको समग्र कुरामा होइन अविश्वासको वातावरण यो भने त राष्ट्रले ठुलो एउटा क्षति गरिरहेछ गुमाइरहेछ जनविश्वासको अभावमा आफूले बोलेका आफूले भनेका कुरा सरकारले गर्छु भनेका कुराप्रति जनताको अविश्वास जाग्नु भने होइन योभन्दा ठुलो यो के भनौँ प्रशासनको लागि सचेत स्थानीयवासीले नेतृत्वलाई योभन्दा बढी ठुलो एउटा चाहिँ चुनौती के हुनसक्छ तर यो चुनौतीको गाम्भीर्यता होइन हामीले सरकारले कुन हदमा लिन्छ र कसरी जान्छ होइन आज भन्न त भनियो होइन चाहिँ कि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट प्रस्तुत हुन्छ भनेर यो राष्ट्रपतिको मात्रै नभएर होइन राष्ट्रपतिको मुखबाट निस्किने अहिलेको चाहिँ के त वर्तमान गठबन्धनको सरकारको होइन यो कमिटमेन्ट हामी कहाँ जान्छौँ भनेर मार्गनिर्देशन गर्ने यो त संवैधानिक व्यवस्था अनुसार होइन राज्य प्रमुखले बोलेको कुरा चाहिँ व्यवहारमा लागू हुनुपर्छ जनतामा पुग्नुपर्छ भन्ने चाहना देखियो चाहना मात्रै देखियो होइन त्यसकारण त्यसको कार्यान्वयन गर्नलाई अगाडि बढ्नुपर्छ अब मुख्य कुरो चाहिँ मैले अहिलेदेखि भनिरहेको छु कि अहिले जनताले तत्काल चाहिँ के त यो बेहोर्नु परेका जुन व्यथितिका कुराहरू छन् नि हो त्यो व्यथितिका कुराहरूमा परिवर्तन आएन क्या होइन जस्तो 69 के अरे 78 69को आयो 69 80को अब आउँदैछ हिजोको चाहिँ के त यही सम्बोधनबाट हामी कहाँ पुग्यौँ त्यसको लेखाजोखा र अब आउने चाहिँ यो सम्बोधनबाट हामी कहाँ जान्छौँ त्यसको आधारमा जाने होइन यो परम्परा कायम भइदिएको भए सायद जनतामा यति बढी निराशा आउँदैन थियो होला अब बाँकी रह्यो अरू कुरा यो गुणस्तरहीन यो निर्माणका कुराहरू अनि कार्यान्वयन फितलो हुने विषयहरू यी जम्मै होइन चाहिँ एउटा समग्र व्यवस्थाप्रति नै एउटा यो चुनौती हो जनताप्रतिको निराशा देखियो त्यसकारण यसलाई सजग चाहिँ के त त्यो निराशा त जनताले यसपटक मतदानमा पनि देखाए त्यसले गर्दाखेरि यसलाई सिरियसली लिएर होइन यसले त्यो गम्भीरतापूर्वक लिएर जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने खालेले आउनु पर्यो त्यसमा मैले अहिले भने उम्मेदवारहरूलाई मतदान नगर्नु कम मत जानु भनेको निराशा होइन र त्यो त व्यवस्थाप्रतिकै प्रश्न हो त्यो त छुट्टै विषय छ छुट्टै यस्तो कुराकानीको क्रममा आउँला अहिले आर्थिक रूपमा भन्दा चाहिँ के आयो भने पहिलो कुरो तपाईँको अहिलेको जुन यो महँगीको चरमचुलीमा गइरहेको वातावरण छ त्यसलाई हामी कसरी नियन्त्रण गरेर राख्न सक्छौँ सरकारले ठिक्कै यहाँ हामीले चाहँदैमा पेट्रोलियम त हाम्रो देशमा उत्पादन हुँदैन बाहिरबाट आउँछ होइन अनि त्यसका लागि त्यसबाट हुने जुन चाहिँ कि त मूल्य वृद्धिको कारण हो त्यसलाई सरकारले चाहेर पनि रोक्न सक्ने पेट्रोलियमसँग जोडिएर बहानामा अकासिनु चाहिँ भएन मूल्यको तर त्यहाँ त सरकार अनुगमन गर्न सक्छ क्या नेपालमा चाहिँ त्यो न्यू भइदियो बहाना भयो होइन एउटा बहाना भइदियो कि पेट्रोलियम अगासिरहेछ त्यसकारण सबै कुरो बढ्यो होइन त्यो कति हदमा बढ्नु पर्ने पेट्रोलको एउटा कुरो मैले के भन्नु बढेपछि डाक्टरको फीदेखि विद्यालयको शुल्कसम्म बढ्ने अवस्था हामी कहाँ देखिन्छ त्यही त अब त्यो त कहीँ बढ्दैन होइन त्यसकारण त्यो हरेक कुरामा म त अझ के भन्छु भने कहिलेकाहीँ सरकारले अलिकति जस्तो यो उसलाई यो के भनौँ यातायातका सुविधा इत्यादि जुन पेट्रोलियमसँग प्रत्यक्ष रूपमा संलग्न छन् नि हो त्यस्ता कुराहरूमा केही राहत पनि दिउँ कर नै कम गरिदिएर हुन्छ अथवा अन्य कुराहरूबाट हुन्छ होइन त्यहाँ सरकारका विविध कुराहरू छन् त्यो पक्षबाट हामीले उनीहरूलाई राहत पनि दिउँ र मूल्य वृद्धि पनि तिमीले यो प्रतिशतभन्दा गर्न पाउँदैनौ है त्यो अर्थमा यो राहत दिएको दुईवटा चाहियो क्या अनि नियन्त्रण हुन्छ तपाईँ सिधा नियन्त्रणमा मात्रै जानुहुन्छ भने पनि होइन त्यो सम्भव छैन होइन किनभने उसको लागत त उसले देखाउँछ नि त होइन लागत अनुसारको मूल्य वृद्धि त हुनु पऱ्यो तर त्यो लागत नै कम गर्ने गरी यहाँ हुन्छ के भन्ने यसरी केही गरी सुविधा दिइयो भने पनि मूल्य वृद्धि चाहिँ झन् बढी भइरहन्छ त्यही कारण यो दुइटै तोक्ने गरी केही गरी सरकार आयो भने साँच्चै जनताले महँगी बढे पनि एउटा महसुस चाहिँ गर्छन् कि सरकारले चाहेको कुराहरू गरेको छ है भन्ने खालको र त्यसबाट एउटा जनविश्वासको आर्जन हुन सक्ने अवस्था देखिन्छ। म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज सङ्घीय संसदमा प्रस्तुत हुँदै गरेको सरकारको नीति तथा कार्यक्रम र आगामी 15 गते प्रस्तुत हुन लागेको बजेटको बारेमा अर्थशास्त्री प्राध्यापक डाक्टर केशव खड्कासँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज संसदमा प्रस्तुत हुँदै गरेको नीति तथा कार्यक्रमको बारेमा र आगामी बजेटको बारेमा अर्थशास्त्री प्राध्यापक डाक्टर केशव राज खड्का अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। यहाँलाई हामीले जनप्रतिनिधिहरूको आवाज पनि सुनायौँ प्रत्यक्ष रूपमा। स्थानीय पालिकाको अवस्थाको बारेमा यहाँ आफैले हेर्दै आउनुभएको छ र विगतका वर्षहरूमा नि पालिकाहरूको खर्च हुन सकेन र कतिपय पालिका दर्जनौँ पालिकाहरूले त बजेटै प्रस्तुत गर्न सकेका छैनन् अहिलेसम्म। यस्तो अवस्था पनि छ। सङ्घीय सरकारले ल्याउने कार्यक्रम नीति योजना स्थानीय तहसम्म कसरी जान्छ? अहिले भनिएको छ नि सिंहदरबार घर घरमा पुग्छ भनेको छ। न सिंहदरबार पुग्यो न स्थानीय पालिकाहरूले एउटा विकास समृद्धिको काम गर्न सकेको अवस्था पनि छ। यो अवस्थालाई कसरी हेर्नुभएको छ? हजुर, अब यो एउटा चाहिँ यो सङ्घीय व्यवस्थाको एउटा सीमितता नै हो। आज प्रस्तुत हुने बजेट सङ्घीय सरकारका लागि मार्गदर्शक एउटा चाहिँ के त नीति कार्यक्रमको संयोजन हो। तर यो भित्रपट्टि स्थानीय तहसम्म पुग्ने अथवा हाम्रो चाहिँ के त प्रान्तीय सरकार छ हैन, अब यो प्रदेश सरकारलाई पनि दिने आदि कुराहरू पनि हामी यसमा राख्न सक्ने अवस्थामा छौँ। प्रदेश सरकार चाहिँ कमजोर देखियो नि, निष्क्रिय देखियो। किन? हैन, प्रदेश सरकारको भूमिका यो संवैधानिक रूपमै अलिकति कमजोर चाहिँ देखिएकै हो, राखिएकै हो। किनभने बिचको यो उसलाई एउटा यो सरकारी अथवा एउटा एक तहलाई हैन लिएर जाने, तर त्यसको राष्ट्रिय रूपमा हेर्ने हो भने अत्यन्त महत्त्वपूर्ण स्थान छ। किनभने आफ्नो प्रदेशभित्रपट्टिका विभिन्न पालिकाहरूको विभिन्न भौगोलिक र आर्थिक स्वरूपलाई समेटेर राष्ट्रको नीति त्यो आज आउने जस्तो एउटा सामान्य नीति जनरल भन्नुहोस् न हैन, यो आम नीति जुन छ त्यो भित्रपट्टि आफ्नो प्रदेशलाई कसरी चाहिँ के त गर्ने हैन, त्यो भित्रपट्टि समायोजन गर्ने, त्यो त्यसका कार्यक्रमबाट अधिकभन्दा अधिक लाभ हासिल गर्ने र त्यसलाई वर्गीकरण गर्न प्रान्तीय सरकार अथवा प्रदेश सरकारको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। अब अहिले नै तपाईँले भन्नुभयो स्थानीय सरकारमा केही कमजोरीहरू छन्। अब त्यो स्वाभाविक रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। किनभने हाम्रो चाहिँ के त देशमा भर्खर सुरु भइरहेको स्थानीय सरकार अहिले नै हैन, यसबेला योभन्दा अगाडि त निकाय भनिन्थ्यो हैन, स्थानीय निकाय सम्पूर्ण केन्द्रको निर्देशनमा जान्थ्यो। तर आज केन्द्र सरकारले स्थानीय सरकारलाई अनुरोध गर्छ, निर्देशन दिन सक्दैन, किनभने संवैधानिक रूपमै उनीहरूका हक अधिकारहरू छन्। तर प्रश्न कहाँनिर रह्यो भने त्यो स्थानीय सरकारलाई त्यो क्षमतामा पुर्याउने हामीले प्रयास के गर्यौँ? त्यसकारण आजको नीति कार्यक्रममा त्यो प्रयास आउनु पर्यो हैन। म अब स्पष्ट भनौँ, विगतमा पञ्चायत काल थियो र पञ्चायतमा आउने पञ्चहरू पनि थिए, उहाँहरूको चाहिँ के त त्यो छैन हैन, सशक्तिकरणका लागि उहाँहरूको कार्यक्षमता वृद्धिका लागि पञ्चायत प्रशिक्षण केन्द्र थियो हैन। त्यहाँ चाहिँ के त उहाँहरूलाई ल्याएर महिनौँ राखेर यसरी जानुपर्छ, उहाँहरूका अधिकार यी हुन्, यो काम गर्ने शैली यो हो, प्रशासन यसरी चल्छ, यो गर्नुपर्छ भनेर उहाँहरूलाई नीति निर्देशन तथा कार्यान्वयनको हैन एउटा चाहिँ प्रशिक्षण गर्ने थियो। आजका यी भर्खर चुनिएर आएका चाहिँ के त छन् हैन, यो के भनौँ स्थानीय तहका प्रमुखहरू छन्, मेयर साहबहरू हुनुहुन्छ हैन, प्रमुखहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षण खोइ स्थानीय पालिका जनप्रतिनिधिहरूलाई त धेरै कुराको जानकारी नभइकन एकदम भन युवा अवस्था पनि आउनुभएको छ हैन, कोही पाका उमेरका पनि हुनुहुन्छ। अपेक्षा जनताको धेरै छ, चुलिएको छ। यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, स्थानीय पालिकाहरूमा स्थानीय तहमा नि आफ्नै प्राकृतिक स्रोत साधनहरू पनि छन्, आफ्नै एउटा चाहिँ पहिचान छ हैन, आफ्नै संस्कृति छ, त्यसलाई पनि सम्पन्न बनाउन सकिन्छ नि त? सकिन्छ। र त्यही अनुसार त्यहाँ स्थानीय तहमा पनि यो के भनौँ त्यहाँको स्थानीय व्यवस्थापन अथवा गाउँसभा अथवा नगरसभा त हुन्छ नि, गाउँसभा नगरसभालाई सम्बोधन गर्ने किसिमले हैन सरकारको सशक्तिकरण कार्यक्रम पुग्नु पऱ्यो क्या हैन। एकैपटक तपाईँले हस्तक्षेप केन्द्रले गर्न सक्दैन, संविधान छ। जस्तो यही हामीले शिक्षा भन्यौँ नि, स्वास्थ्य भन्यौँ नि हैन, अब कृषि भन्यौँ नि हैन, अब त्यो जम्मै त स्थानीय सरकारको चाहिँ के त हक अधिकारभित्र पनि पर्छ, त्यहाँको स्थानीय तहमा राख्न। तर ती कुराहरूलाई जनताको चाहिँ के त अभिमतले कुन कार्यक्रम कसरी अगाडि लिएर आउने भन्ने कुरामा चाहिँ हैन कुनै संयन्त्रले काम गरिरहेको छैन। न स्थानीय सरकार त्यसमा चासो राखिरहेको छ,
जनता बिचरा के अरे आपसमा चाहिँ के त विह्वल छन्। विगतमा हामी के देख्यौँ स्थानीय के गर्ने के नगर्ने बिलखबन्द छन्। डाक्टर साहब जस्तो विगतमा हामी के देख्यौँ एउटा प्रश्न सोध्न चाहेँ। धेरै पालिकामा विवाद देखियो। कार्यकारी प्रमुख एउटा निजामती कर्मचारी र जनप्रतिनिधिहरू बिचको एउटा शक्ति होइन पावरकै रूपमा पनि विवाद देखियो। अनि त्यो विवादमा कामै हुन सकेन होइन। यस्तो खालको विवादले अझै पनि यो खालको विवाद चाहिँ छ पालिकाहरूमा पनि छ स्थानीय वडाहरूमा पनि छ। आजको होइन आजको नेता कार्यक्रमले यस्तै कुराहरूलाई सम्बोधन गर्ने हो क्या। किनभने कतिपय कुरामा यो चाहिँ के त स्थानीय जुन यो ऊ छ प्रशासन प्रमुखहरू होइन उहाँहरूले पनि जनप्रतिनिधिका कुराहरूलाई होइन के भनौँ मानिदिनु पर्ने अवस्था छ होइन। तर कहिलेकाहीँ उहाँहरूले मान्नुपर्छ भनेर स्थानीय जनप्रतिनिधिको नि आफ्नो अधिकार क्षेत्र त छ नि। त्यो दुईटाको बिचमा कुरा मिलिरहेको छैन। त्यसले गर्दा यो जम्मै किन भइरहेछ भन्नु होला भने मैले अहिले भने नि स्थानीय तहलाई सशक्तिकरण गर्ने कामै गरिएन। केन्द्रले जे जस्तो छ जहाँ छन् त्यहीँ छोडिदियो। उसले जे जानेको थियो त्यो कुराले गर्यो त उसको पनि त भुल त होइन नि। त्यस कारण अहिले नयाँ आएको छ 5 वर्षको लागि यी स्थायी सरकार हुन्। अब परिवर्तन त बिचमा हुँदैन। त्यस कारण उहाँहरूलाई यो पहिलो वर्ष भएको हुनाले यो चाहिँ के त नेता कार्यक्रममा कसरी र के गरी जानुपर्छ त्यो कुराको राम्रो प्रशिक्षण व्यवस्थापन हुनुपर्छ। त्यसले गर्दा उहाँहरूको क्षमता वृद्धि हुन्छ र उहाँहरूलाई के आवश्यक छ त्यो कुराको चाहिँ के त जनशक्तिको आवश्यकता हो कि प्राविधिक जनशक्तिको आवश्यकता हो कि अथवा चाहिँ के त स्थानीय विज्ञहरूको आवश्यकता हो कि कहाँ कता के छ होइन त्यो परिचालन गर्ने होइन संयन्त्रका समेत होइन आधार बनाइदिएर एक प्रकारको उहाँहरूको सशक्तिकरण गरिदिनु पर्यो। अनि त्यसपछि आगामी वर्षहरूमा त्यसको प्रतिफल आउँदै गर्छ। होइन यो अहिलेकै जस्तो जनप्रतिनिधि चुनिए आए अब उनीहरू आफै काम गर्छन् भनेर छोडिदिने हो भने फेरि पनि हामी कहाँ केही सुधार आउनेवाला देखिँदैन। भनेपछि स्थानीय तहलाई सशक्त बनाउनको लागि केन्द्रले राजनीतिक तहले त्यो खालको प्रशिक्षणहरू दिने होइन र सिंहदरबार साँच्चै गाउँ गाउँमा पुर्याउने हुने त्यो खालको अनुभूति दिलाउने खालको कार्यक्रम नीति छ योजना बजेट आउनु पर्यो। हस् अन्तिममा यो आउनु पर्यो। अब अन्तिममा म यही भनौँ कि यो चाहिँ के त नेता कार्यक्रम अत्यन्त चाहिँ के त संवेदनशील बेलामा छ। यसले अहिले भनियो पहिलो कुरो जनताका आकाङ्क्षाहरू बढिरहेका छन् त्यसलाई सम्बोधन गर्ने खाले ल्याउनु पर्यो। दोस्रो शिक्षा स्वास्थ्य इत्यादिमा भएका अनियमितता अनि निर्माणका क्रममा भएका अनियमितता जुन अहिले साधारण जनताहरूले पनि धेरै आवाज उठाउनु भयो। यस्ता किसिमका कुराहरूलाई होइन यसले विशेष रूपमा सम्बोधन गर्न सक्नु पर्यो र नेपालको आर्थिक गतिको जुन अहिले छ अर्थशास्त्री भएको हैसियतले होइन मैले भने यो चाहिँ के त महँगी बढेको इत्यादि अब यो मुद्रास्फीति एकदम विरक्त लाग्ने जुन अवस्था छ यसलाई चाहिँ के त नेता कार्यक्रमको माध्यमबाट मौद्रिक तथा चाहिँ के त वित्तीय नीति होइन यस्तो सशक्त आइदिनु पर्यो होइन जसले जनताले सरकारले केही गरेको छ वृद्धिको क्रम अहिले मैले भने वृद्धिको क्रम तपाईँ रोक्न सक्नुहुन्न तर सरकारको प्रयासका बावजुद पनि भएको भन्ने खालको दिएर यो व्यवस्थालाई होइन डिरेल हुन जुन खोजिरहेको छ त्यसलाई जोगाउन होइन उहाँहरूलाई सफलता मिलोस् हामी यही कामना गरौँ। हाम्रो यही शुभकामना छ। यहाँको महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण यहाँको विचारहरू राख्नुभयो यसको लागि धन्यवाद। तपाईँलाई पनि धन्यवाद होइन यो त्यही कता हाम्रो न्युज 24लाई पनि सम्झेर कमसेकम आफ्ना विचार राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस् यहाँलाई धन्यवाद। यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो र हामीले स्थानीयवासी बानेश्वरबाट स्थानीयवासीहरूको आवाज प्रतिनिधिमूलक आवाज पनि राख्यौँ। हाम्रो टिभी जर्नलिस्ट समीर जोशीले जोड्नुभयो यसको लागि पनि धन्यवाद। दर्शकवृन्द अहिले हामीले कुराकानी गऱ्यौँ आज प्रस्तुत हुँदै गरेको नीति तथा कार्यक्रम र आउँदै गरेको बजेट चाहिँ जनमुखी होस् जनताका अपेक्षाहरू आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने खालको होस् लोकप्रिय नारा र फसरा कुराहरू भन्दा पनि जनहितका जनताका मुद्दासँग जोडिएका र जनप्रतिनिधिहरू पनि त्यसतर्फ केन्द्रित हुनु पर्यो भन्ने कुरा डाक्टर प्राध्यापक डाक्टर केशव राज खड्काले राख्नुभएको छ। उहाँको समयको लागि पनि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।